अनि तिम्रो नाम के हो? अञ्जली हो। कहाँ हो नि बस्ने? गाउँ डाँडा हो। अनि यो तिम्रो गालामा चाहिँ के बाघले चिथारेको हो? कहिले हो तिमीलाई थाहा छ केही? अस्ति नै हो। तिमी के गर्न लाग्थ्यौ त्यति बेला? ए बाहिर टोयलेट जान निस्किँदाखेरि बाघले चिथारेको हो? ए अनि घरमा कोही हुनुहुन्थेन त्यति बेला? हुनुहुन्थ्यो? ए अनि यता मात्र चिथारेको छ कि अन्त पनि चिथारेको छ नानु? यहाँ मात्रै हो। अनि नानुको घरमा को हुनुहुन्छ अहिले? आमा, बाबा, दाइ, ए अनि कति अनि कति वर्षको भयो नानु? 2 वर्ष भयो। ए बाघले कहिले चिथारेको थाहा छ तिमीलाई केही? अस्ति नै हो। ए आमा यी नानीलाई बाघले चिथारेको रहेछ, गाउँ डाँडावासी नानी है। यी नानीलाई कहिले बाघले चिथारेको हजुरलाई केही छ? साउनमा हो। 2072 साल साउन होइन? बाघले चिथार्ने बेलामा हजुरहरू यतै हुनुहुन्थ्यो कि? हामी घरमै थियौँ तर अलि टाढा भएको क्या माथिको घर। ए हजुर। उसको बाउले तल्लो ओरा फालेको अनि उसको बाउले समाएर ल्याएको थियो। बाघले धपाएर समाएर ल्याएको। ए बाघले चिथारेर लिएर गइसकेको बाघले चाहिँ बाघलाई तल्लो ओरामा फालेको घरबाट। हजुर। अनि बाउले थाहा पाएर चिल्ल्याएको सुनेर अनि बाघलाई धपाएर अनि छोरी समाएर लिएर आएको। उहाँको बुवाको नाम चाहिँ के हो? दिल्लीराम परियार। ए परियार हुनुहुन्छ। ल हुन्छ, हस् थ्याङ्क यू है आमा।